नमस्कार, गुड मर्निङ सम्पूर्ण धरान उपमहानगरपालिकाबाट भर्चुअलमा सहभागी हुनुभएका आदरणीय गुरुआमाहरूलाई साथै होस्ट गरिरहनु भएको मोहन सरलाई। हामीले हिजो अलिकति लाइन चाहिँ गयो तर धेरै पटक दोहोऱ्याएको थियौँ। त्यसमा केही समस्या छ भनेदेखि हामी फेरि पनि अथवा अफलाइनमा पनि यहाँदेखि पछाडि पनि हजुरले सम्पर्क गरेर पनि सिक्न सक्नुहुन्छ। यो क्लास सकिएपछि पनि सक्नुहुन्छ। हिजो हामीले म्याक्रो र सिम्बलको बारेमा पढाएको थियौँ। लास्टमा चाहिँ अलिकति लाइन गएर अलिक असहज भएको थियो। त्यो पनि एकदमै महत्त्वपूर्ण छ। हजुरले त्यहाँ पनि कन्फ्युज छ भनेदेखि हामी त्यसलाई पनि अझै दोहोऱ्याउन जान्छौँ, किनभने जति सिक्छौँ हामी जानेरै सिकौँ। कन्टेन्ट अगाडि बढाउनु भन्दा फेरि पनि जति जानिन्छ नजानिकन अगाडि बढाएको खासै अर्थ पनि हुँदैन भन्ने लाग्छ। इन्सर्ट ट्याबमै गएँ। इन्सर्टमा गइसकेपछि 7 मा हुनुहुन्छ भनेदेखि पनि वर्ड आर्ट भन्ने देखिन्छ, तर त्यहाँ चाहिँ अलिक फरक छ। यहाँ वर्ड आर्टमा क्लिक गर्ने बित्तिकै यहाँ अलिक धेरै खालको आर्क स्टाइल फरक कलरिङ देख्न सकिहाल्नुहुन्छ, तर अलिकति 19-16 मा चाहिँ फरक छ। यो वर्ड आर्टमा गइसकेपछि हेर्नुहोस् त यति धेरै कलरिङहरू छन् यहाँनिर। यसलाई हामीले कुनै एउटालाई सिलेक्ट गर्छौँ। सिलेक्ट गरेर हेर्नुहोस् है, सिलेक्ट गरिसकेपछि यहाँ टेक्स्ट लेख्ने ठाउँ आयो। योर टेक्स्ट हियर भनेर आयो। हामीले टेक्स्टलाई नै सिलेक्ट गरेर पनि राख्न सक्छौँ। वर्ड आर्टको स्टाइललाई सिलेक्ट गरेर पनि टेक्स्ट लेख्न सक्छौँ। हेर्नुहोस् है, अब हेर्नुहोस् त मेरो यो टेक्स्ट लेख्ने बित्तिकै मास्तिर फर्मेट भनेर धेरै कुरा यसले दिइहाल्यो भनेको यो टेक्स्टलाई यति धेरै टुल्सहरूमा परिवर्तन परिमार्जन गर्न सकिने रहेछ। मैले टेक्स्ट लेखेँ एउटा सुकुना मल्टिपल क्याम्पस भनेर लेखेँ। हेर्नुहोस् त नर्मल टेक्स्ट आएन। हामीले केही डिजाइन गर्नु पर्यो भने यसरी टेक्स्टको स्टाइलिस्ट नयाँ नयाँ स्टाइलिस्टमा लेख्न सकिने रहेछ। यसलाई अरू अरू कलरिङ पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँनिर तल यो टेक्स्ट यहाँ क्लिक गर्ने बित्तिकै मास्तिर फर्मेट भन्नेमा हाइलाइट भयो। यसको मतलब हेर्नुहोस् त अरू अरू टेक्स्टको स्टाइलहरू पनि हामी देख्न सक्छौँ, प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् त कुन मनपर्छ, यीबाट पनि हामी चेन्ज गर्न सकिने रहेछ। अब यति मात्रै होइन, हेर्नुहोस् है, यो टेक्स्टलाई हामी टेक्स्ट फिल अरू कलर पनि लाउन सकिन्छ। टेक्स्ट फिल यहाँ हेर्नुहोस् त, यो सबै टुल्सहरू हजुरले चलाइदिनुपर्छ। टेक्स्ट फिलमा टेक्स्टमा कलर फिल गर्न सकिने रहेछ, टेक्स्टको आउटलाइन गर्न सकिने रहेछ, टेक्स्टलाई इफेक्ट लाउन सकिने रहेछ। 19 मा चाहिँ इफेक्ट भन्ने अप्सनबाट हामी आर्कहरू अथवा बाङ्गोटिङ्गो बनाउन सक्छौँ। 7 मा चाहिँ त्यहीँनिर अप्सन दिएको हुन्छ, स्टाइल फरक फरक स्टाइलको टेक्स्ट। अब हेर्नुहोस् त अर्को यो टेक्स्टको यो मास्तिर सेपहरूलाई पनि हामीले चेन्ज गर्न सकिने रहेछ। सेप हेर्नुहोस् त, सेप आउटलाइन पनि गर्न सकिने रहेछ। यो टेक्स्टको यो बोर्डरलाई फिल पनि गर्न सकिने रहेछ, सेप फिल पनि गर्न सकिने रहेछ। धेरै कुरा यहाँ गर्न सकिने रहेछ। यो हामीले चलाउनुपर्छ टुल्सहरू। अब हेर्नुहोस् है, टेक्स्टलाई फिल गर्नु अहिले यो कलरमा छ। म टेक्स्टलाई फिल गरेँ भने यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँ धेरै टुलहरू अरू आउन सक्छ। कलर हेर्नु त, कलरिङ अघिको कलरिङ, यहाँ मल्टिपल कलरहरू, मेनी मोर कलरहरू हामी चेन्ज गर्न सकिन्छ। कलर चेन्ज गर्न सकिने रहेछ। नगर्ने भने नो फिल गर्छौँ, सकिजान्छ। हेर्नुहोस् है, कलरिङ लाउनु पर्ने कलर गर्छौँ, हामी कलर गर्दिनौँ भनेदेखि नो फिल गर्छौँ र ब्याक फर्किन्छौँ। मैले अहिले हेर्नुहोस् त यो कलरलाई चेन्ज गरेँ। ल म्याम, हजुर यहाँनिर क्या टेक्स्टलाई लाइन साइडमा उयो गर्न पनि सिकाइदिनुहोस् न। हजुर, राइटिङ चाहिँ टेक्स्ट हुन्छ नि, अनि त्यसलाई तेर्सो बनाइन्छ नि, ठाडो ठाडो। हस् म्याम, एकछिन पर्खिनुहोस् न, हामी आउँछौँ। एक्सक्युज मी म्याम, मैले हजुरको स्क्रिनमा हेरिरहेको छु होइन, मेरो चाहिँ यो जुन हजुरको देखिएको छ त्यो फर्मेट वाला अप्सन, त्यो चाहिँ मेरो स्क्रिनमा देखिरहेको छैन त म्याम। रिभ्यू छ, अनि भ्यू छ, अनि हेल्प छ, अनि टेल मी वाट यु वान्ट टु डु छ।
अर्को यो के भन्छ डेभलपर अनि फर्मेट भन्ने अप्सन देखाएन म्याम। यो टेक्स्टलाई नै यसरी क्लिक गर्नुहोस् त, यस्तो खालको यो गोलो गोलो खालको यो यस्तो आयो कि आएन, सिलेक्ट भएको अप्सन आयो कि आएन? एड टेक्स्ट गर्दा यसलाई क्लिक गरिसकेपछि यसलाई के चेन्ज गर्न सकिन्छ, मास्तिर देख्न सकिन्छ। ए हस् हस्, थ्याङ्क यू म्याम। यो सिलेक्ट भएन भने चाहिँ हेर्नुहोस् त म्याम, मैले यहाँ हजुरको यस्तो भएको हो, यो सिलेक्ट भएन भने चाहिँ मास्तिर अरू अरू नै हामी देख्न सकिन्छ। यो टेक्स्ट क्लिक गरेपछि हेर्नुहोस् है, हिजोदेखि हामीले पढिरहेका छौँ टेबल इन्सर्ट के अरे पिक्चर इन्सर्ट गऱ्यौँ, पिक्चरलाई नै यसरी सेट गरिसकेपछि त्यसमा चेन्ज गर्ने आइटमहरू हामीले देख्यौँ, टुल्सहरू देख्यौँ, सेपलाई पनि त्यही हो। त्यसै गरी टेक्स्टलाई पनि हामी त्यही अनुसारले गर्न सकिन्छ। हेर्नुहोस् है, अब आउटलाइन पनि गर्न सकिन्छ। कलर हेर्नुहोस् है, आउटलाइन कलर हामीले धेरै स्टाइलको मेहनत गर्यौँ भने हामीले मन परेको धेरै राम्रोहरू वर्ड आर्ट्सको डिजाइन गर्न सकिन्छ। अब हेर्नुहोस् त, यहाँनिरबाट सेप फिल गर्न सकिन्छ। यो सेप फिलमा क्लिक गरिदिनुहोस्, यहाँ पनि धेरै हेर्नुहोस् है, सेप फिलमा यसरी चेन्ज गर्न सकिन्छ। त्यसै गरी हेर्नुहोस् त, यो देखिएकोलाई चाहिँ हामी आउटलाइन भन्छौँ, यो आउटलाइनलाई पनि हामीले चेन्ज गर्न सकिन्छ। आउटलाइनमा जानुहोस्, सेप आउटलाइनमा आउटलाइन चेन्ज गर्नको लागि हामी सेप आउटलाइनमै जान्छौँ र हेर्नुहोस् त, आउटलाइनको कलर चेन्ज गर्न चाहनुहुन्छ कि यसको वेट अथवा यो मोटो बनाउन चाहनुहुन्छ कि यहीँबाट गर्न सकिन्छ। वेटको लागि मोटो चाहनुहुन्छ भने यसरी पनि गर्न सकिन्छ। यसको आउटलाइन चेन्ज गर्नलाई फेरि कलर हेर्नुहोस् त, आवश्यकता अनुसार इन्ट्रेस्ट अनुसारको कलर चेन्ज गर्न सकिन्छ। यो चाहिँ वर्ड आर्टको कुरा भयो। अब यो वर्ड आर्ट हेर्नुहोस् है, अब 7 मा चाहिँ यहीँनिर छ, हामी सिधा ल्याउँछौँ कि बाङ्गो ल्याउँछौँ कि अथवा आर्क के गराउँछौँ। 7 मा चाहिँ त्यही आइराखेको छ, हजुरले देखिराख्नु भएको छ होला। अलिकति एडभान्स मासतिर 16 देखि हुँदा अफिसको कुरा गरिरहेको छु म, अफिस 16 देखि माथि चाहिँ हामीले आर्क बनाउनलाई अथवा यसलाई घुमाउनलाई चाहिँ टेक्स्ट इफेक्ट भन्ने अप्सनमा जान्छौँ। मेरो अहिले यो टेक्स्ट यहाँ यो हाइलाइट भइरहेको छ, यो हाइलाइट हुँदाखेरि फर्मेटदेखि यतापट्टि टेक्स्ट इफेक्ट भन्ने छ। यो टेक्स्ट इफेक्टमा हामीले क्लिक गऱ्यौँ भने, माउसलाई एकपल्ट क्लिक गऱ्यौँ भनेदेखि हेर्नुहोस् त, यसलाई अझै स्याडो गर्नुहुन्छ कि, यहाँ स्याडोको पनि मेनी मोर अप्सनहरू छन्, हजुरले यो कुन प्रयोग गर्नुहुन्छ हेरिदिनु होला। त्यहाँबाट रिफ्लेक्सन छ, रिफ्लेक्सनमा पनि हेर्नुहोस् त धेरैवटा, यतापट्टिको टेक्स्ट पनि हेर्दै जानुहोस् है, रिफ्लेक्सनमा यस्तो आउँछ। अझै हेर्नुहोस् त, अरू पनि अप्सनहरू छन्। ब्रेबल भन्ने छ, हेर्नुहोस् ब्रेबलमा पनि हजुरले युज गर्न सक्नुहुन्छ। 3D अप्सन छ, रोटेसन छ, ट्रान्सफर्म रोटेसन छ। यो रोटेसनमा पनि हजुरले यो चलाएर पनि स्टाइलहरू बनाउनु होला। भोलि म हजुरलाई यही भनेको बेला हेर्छु, भोलि चाहिँ हजुरले यो टेक्स्ट को प्रयोग गरेर डिजाइन गरेर लिएर आउनुहुनेछ। एकपल्ट सर स्क्रिन हामी हेर्नेछौँ। अब हेर्नुहोस् त, एबिसी ट्रान्सफर्म भन्ने छ। अब यसलाई चाहिँ हजुरले कस्तो खालको सेप बनाउन चाहँदै हुनुहुन्छ, हेर्नुहोस् त, यो सिलेक्ट गर्दाखेरि सुकुना मल्टिपल क्याम्पस भनेर यसरी आर्क हल्कामा आयो, पढाउनु गर्नुहुन्छ कि राउन्डमा गर्नुहुन्छ कि, धेरै छन्। हेर्नुहोस् है, यसरी गर्नुहोस्। अहिले मैले योलाई प्रयोग गरेर हेर्नुहोस् है, कुनै पनि प्रयोग गर्नुहोस्, आफ्नो आवश्यकता अनुसार कुनै पनि प्रयोग गरेर यसलाई स्टाइल बनाउन सकिन्छ। ल हेर्नुहोस् त, मैले त्यसलाई चेन्ज गरेर सुकुना मल्टिपल क्याम्पसलाई अलिकति थोरै बाङ्गो बनाएँ। अब यसलाई अझै पनि हामी चेन्ज गर्न सक्छौँ। यो सिलेक्ट भइरहेको छ। अब यो तल यस्तो यो के अरे गोलो देखिरहेको छ, त्यहाँबाट यस्तरी तानिदिनुहोस्, यो फर्ममा आयो। अब होइन, म यसलाई अझै आर्क बनाउँछु, अझै आर्क बनाउँछ। यहाँनिर हेर्नुहोस् त, अलिक फरक कलरमा देखिँदैछ नि, देख्दै हुनुहुन्छ? मन सर मेरो आवाज सुनिँदैछ नि? ल यहाँबाट हेर्नुहोस् है, यो अलिकति थोरै गोलो गोलो खालको देखिँदैछ। त्यहाँ लगेपछि एउटा फरक खालको एरो देखियो, त्यहाँबाट यसरी तानिदिनुहोस् त।
चेन्ज गर्न सकिन्छ। अझै यसलाई बङ्गाल्नुहुन्छ भने यसरी तान्दिनुहोस्। अझै यसलाई तान्दिनुहोस्। कस्तो कस्तो बनाउन चाहनुहुन्छ? हामीले वर्ड आर्टमा यति गरिसकेपछि वर्ड आर्टलाई फरक फरक तरिकाले प्रयोग गर्न सकिने रहेछ। अब होइन म यसलाई अर्कै स्टाइल लाउँछु भन्नुहुन्छ भने अझै पनि जानुहोस्, यहाँ इफेक्टमै ट्रान्सफर्म भन्नेमा जानुहोस्, टेक्स्ट इफेक्टमा गएर ट्रान्सफर्म भन्नेमा जानुहोस्। अझै म राउन्ड चाहन्छु भनेदेखि यो के अरे आर्कमा क्लिक गर्नुहोस्। आर्कमा क्लिक गरेपछि हेर्नुहोस् त अहिले त्यति धेरै आर्ट त आएको छैन, अझै हामीले यसलाई डिजाइन गर्न सक्यौँ। हजुर हजुर सर। धर्मकुमारी मिस नमस्कार। नमस्कार सर। होइन म त यहाँ अलिक पछाडि जोडेँ कि यहाँ कहाँबाट सुरु गर्ने त्यही भयो, यहाँ अलमल्लमा परेँ। ए यहाँ हेर्नुहोस् है सर, के अरे इन्सर्टमा गएर वर्ड आर्टमा जानुहोस् त। इन्सर्टमा गएर वर्ड आर्ट जानुहोस्, एउटा वर्ड आर्ट छान्नुहोस्। हजुर कति अफिस कतिमा हुनुहुन्छ? हजुर अफिस कतिमा हुनुहुन्छ? अफिस अहिले 10 मा थिएँ, फेरि हिजो मोहन सरसँग गरेर 19 डाउनलोड गरेर लगेको छु। ए उसमा त्यसो भए हजुर के अरे इन्सर्टमा जानुहोस्, वर्ड आर्टमा जानुहोस् र अनि टेक्स्टलाई सेट गर्नुहोस् त। ल हेर्नुहोस् है यसरी गर्न सकिने रहेछ। फेरि मैले एकपल्ट यसलाई रिभ्यू गरेँ। हेर्नुहोस् है भर्खरै जोडेँ, इन्सर्टमा गएँ म, इन्सर्ट ट्याब, देन गो टु वर्ड आर्ट, सेलेक्ट एनी वान स्टाइल। हेर्नुहोस् है कुनै छान्नुहोस्। मैले यसलाई छाने, हेर्नुहोस् अब यहाँ टेक्स्ट यहाँ टाइप गर्न पनि सकिन्छ अथवा यही टाइप गरेर हेर्नुहोस् है कुनै मल्टिपल क्याम्पस मैले यहाँ टाइप गरेँ। टाइप गरेर सिलेक्ट टेक्स्ट गरेर पनि गर्न सकिन्छ। हेर्नुहोस् है मैले टेक्स्टलाई सिलेक्ट गरेँ, इन्सर्ट ट्याबमा गएँ र वर्ड आर्ट सिलेक्ट गर्नुहोस्। ल अब यसलाई सेलेक्ट गरेको लागि अझै पनि मोडिफाई गर्न सकिने रहेछ। धर्मकुमारी मैम टेक्स्ट फिल्डमा जान्छौँ। हजुर मेरो त त्यस्तो देखाएन हौ, म यहाँ ब्याक क्यामेरा युज गरेर देखाउँछु न ल मेरो स्क्रिन एकचोटि। हस् हस् देखाउनुहोस् त मेम। यहाँ हेर्नु ल, यो इन्सर्टमा गइसकेपछि यहाँनिर यस्तो देखाउँछ, त्यस्तो सिङ्गल वर्ड आर्ट भन्ने देखाउँदैन कि यस्तो चाहिँ देखाउँछ। खोइ म देख्न सकिनँ त मैले त मेम। यहाँ हेर्नु त, यहाँ म स्पटलाइट गर्छु। हो यस्तो मात्र देखाउँछ कि यहाँनिर जुन हुन्छ नि त्यो देखाएन। देखाउनुहोस् त मेम फेरि। हजुर देखाउनुहोस् त, मैले हजुरलाई पिङ्क गरेर हेर्छु है त, पिङ्क भिडियो गरेर। ल त हजुर यहाँ देखाइरहेको छु, हेर्नु त त्यो एउटा ए जुन आयो नि हजुरकोमा, त्यस्तोमा मेरोमा आउँदैन। यो अफिस कति हो मेम? छैन कि यस्तो मात्रै छ। अनि यो क्लिक गर्दा हेर्नु है, अब डाइरेक्ट यस्तो आउँछ। मेरो नि त्यस्तै भइरहेछ म्याम। मेम यो अफिस 7 मा यस्तो झन् राम्रो छ स्टाइल हेर्नु त। अफिस 7 मा यो कुनै एउटा स्टाइल लिन सक्नुहुन्छ हजुरले। हजुर थियो अफिस 7 मा चाहिँ थियो हैन, अब 19 चेन्ज गरेको यस्तो चाहिँ आइराछ। ए 19 मा पनि आयो। कम्पेटिबल मोडमा रहेछ, कम्पेटिबल मोडमा रहेछ मेम, हजुरको केही फरक पर्दैन। ए हुन्छ नि हैन, हुन त हुन्छ मेम, यो कुनै स्टाइल लिनुहोस् न झन् राम्रो भयो। कम्पेटिबल मोडमा रहेछ, हजुरको 7 का फिचरहरू पनि छन् त्यहाँनिर। हस् ल के फरक पर्छ त्यो कुनै स्टाइल 7 मा हुनेले अहिले मिना मेमले देखाए जस्तै देखिन सकिन्छ, कुनै एउटा प्रयोग गर्न सक्नुहुन्छ। मन सर मेरो स्क्रिन देखिँदैछ नि? मिस हजुर यहाँ यो त मिना कुमारी मेमले पो सेयर गर्नुभएको छ। देखिरहेको थियो मिस, तपाईँको त आएको छैन। ल मिना मेम हजुरको भयो नि हैन समस्या समाधान?
मिना म्याम हजुर भयो म्युट भएछ Stop गरिदिनु उहाँको। सेयरलाई स्टप गरिदिउँ म्याम त्यसो भए ओके ल मैले अहिले टाइप गरेँ है यसलाई टाइप गरेँ अब हेर्नुहोस् त अहिले अर्कै यहाँनिर माथि टुल्सहरू अर्कै देखेको छ यसलाई मैले सेट गरेँ भनेदेखि अब यसलाई मैले चलाउन सक्छु यसलाई चाहिँ चलाउन सक्छु विभिन्न कलर विभिन्न स्टाइल विभिन्न इफेक्ट लगाएर यसलाई मैले प्रयोग गर्न सक्छु सरमेमहरू म अब अर्को टपिक्समा जाउँ भने थम अप भन्ने अप्सन त्यहाँको प्रयोग गरिदिनुहोस् त थम अप त्यहाँनिर तपाईँहरूको त्यहाँ यस होइन त्यहाँनिर थम्स गरिदिनुहोस् थम अप गरिदिनुहोस् त त्यहाँ ह्यान्ड राइज गर्नुभएको ठाउँमा नै हुन्छ हुन्छ होला म्याम हामी जाउँ अघि मेम हजुर कुमार सर सर यो 7 मा नि हजुर यो के फिल गर्ने भन्ने यो टेक्स्ट फिल गर्ने यो यहाँ मेरोमा देखिँदैन कहाँनिर पो छ ए तपाईँले त्यसमा हुन्छ सर त्यसमा तपाईँ क्लिक गर्नु भइसकेपछि फर्मेट मेनु आउँछ कि माथिबाट एउटा जब तपाईँको ट्याग इन्सर्टमा गएर वर्ड आर्टमा गरे हैन सर वर्ड आर्ट आइसकेपछि त्यो वर्ड आर्टलाई चाहिँ तपाईँले सेलेक्ट गर्नु भएपछि त्यहाँनिर एउटा आयो अप्सन देखियो तर टेक्स्ट फिल गर्ने भनेको चाहिँ अर्को फर्मेट मेनु आफै आउँछ हेर्नुहोस् है यो यसमा सरको टेक्स्टमा क्लिक गर्नुहोस् सर अनि टेक्स्टमा क्लिक गरिसकेपछि माथि हाइलाइट हुन्छ फर्मेटमा गएपछि टेक्स्ट फिल भन्ने अप्सन कतै देख्नुभयो भनेदेखि टेक्स्ट फिललाई यसरी ड्रप डाउन एरोमा जानुहोस् र यसरी सेट गर्न सक्नुहुन्छ फर्मेट चाहिँ कहाँ हुन्छ म्याम फर्मेट चाहिँ माथि हेर्नुहोस् त सर माथि यसरी गरेपछि यहाँनिर देख्दै हुनुहुन्छ मेरो माउस इन्सर्ट पख्नु है म्याम म यो हराउँछु नि स्क्रिन सेयर गरिदिनु त सर एकपल्ट हुन्छ म गर्छु म्याम ल ल अब म इन्सर्ट ट्याबमै गएँ फेरि नेक्स्टमा हेर्नुहोस् है इन्सर्ट ट्याब इक्वेसन भन्ने गएँ यो इक्वेसन भन्ने अप्सन चाहिँ म्याथको सरमेमलाई उपयोगी हुन्छ अरूलाई खासै यो उपयोगी हुँदैन त्यति धेरै बुझिहालेन भने पनि त्यति धेरै तनाव नलिदिनु होला यो इक्वेसन चाहिँ म्याथमा बढी प्रयोग हुन्छ म्याथ नहुनेले खासै हामी प्रयोग गर्दिनौँ मैले इन्सर्ट ट्याबमा गएँ इन्सर्ट ट्याबको इक्वेसन हेर्नुहोस् है लास्टमा छ राइटको सेकेन्ड लास्टमा सिम्बलदेखि अलिकति लेफ्टतिर छ इक्वेसन भन्ने अप्सनमा मैले क्लिक गरेँ ल हेर्नुहोस् है यति धेरै इक्वेसनहरू छन् यो कुनै इक्वेसन हामीले प्रयोग गर्न सकिन्छ हेर्नुहोस् इक्वेसनहरू यो कुनै प्रयोग गर्न सकिन्छ इन्सर्ट अनि इन्सर्टमा अनि इक्वेसन कहाँनिर राइट सेकेन्ड लास्टमा हेर्नुहोस् म्याम राइटतिर गएर सिम्बलदेखि यतापट्टि छ इक्वेसन देख्नुभयो अब कुनै पनि इक्वेसन हामीले सेट गर्न सक्छौँ यतापट्टि सेलेक्ट गरेर हेर्नुहोस् त माथि देखियो यो इक्वेसन सेलेक्ट भइसकेपछि इक्वेसन आयो इक्वेसन सेट भएपछि यसका अरू माथि धेरै टुल्सहरू देख्न सकिन्छ ल हेर्नुहोस् है इक्वेसनमा प्रयोग हुने सिम्बलहरू यस्ता माथितिर देख्दै हुनुहुन्छ डिजाइन भन्नेमा यो अरू धेरै इक्वेसन देख्न सकिन्छ यहाँहरूलाई पहिले म के चाहिँ भन्न चाहन्छु भने यो हामीले ल्यायौँ भनेदेखि यस्तै खालको फर्मेटमा हामीलाई चाहिने रहेछ भने त यो क्लिक गर्छौँ सकिजान्छ तर हामीले मोडिफाई गर्नुपर्ने अप्सन आयो भने चाहिँ मोडिफाई पनि गर्न सकिन्छ सिधै इक्वेसनमा जानका लागि अल्ट र प्लस प्रेस गर्नु भने सिधै इक्वेसनमा आउन सकिन्छ अल्ट की
अनि प्लस भन्ने छ नि प्लस अथवा इक्वल टु अल्ट प्लस गर्नुभयो भने आउँछ होइन भनेदेखि इन्सर्ट ट्याबमै गएर हेर्नुहोस् है इन्सर्ट ट्याबमै गएर इक्वेसनमै गएर न्यू इक्वेसन भन्नेमा क्लिक गर्नुभयो भने आउँछ इन्सर्ट ट्याबमै गएर इक्वेसनमा गएर इन्सर्ट न्यू इक्वेसन भन्नेमा जानु भने यो इक्वेसन नयाँ इक्वेसन लेख्न सक्ने अप्सन आउँछ यतिसम्म भयो अब हामी इक्वेसन लेख्नु पर्यो भने हेर्नुहोस् है सर्टकट कीहरू अलिअलि म हजुरलाई प्रयोग गरेर देखाउँछु स्क्रिन तपाईँको युजै भएको छैन कि के भएको अड्कै आएछ नि स्क्रिन के छ अहिले ठिकै छ सर देखिरहेको छ स्क्रिन अलि जुम गर्नु न म्याम जुम त 120 ल हेर्नुहोस् है इक्वेसन ल्याउनु है न्यू इक्वेसन ल्याउनुहोस् अल्ट प्लस गर्दाखेरि पनि आउँछ अथवा इक्वेसनमै गएर इन्सर्ट न्यू इक्वेसनमा जानुभयो भने नि आउँछ अब हेर्नुहोस् है मैले यहाँ न्यू इक्वेसन टाइप गरेँ ए इक्वल टु 1 by 1/3 लेखेर स्पेस बार लेख्नुभयो भने हेर्नुहोस् त केमा आयो फ्र्याक्सनमा आयो फेरि एकपल्ट हेर्नुहोस् है फ्र्याक्सनमा ल्याउनु पर्ने छ भनेदेखि हामीले के गर्ने रहेछौँ भन्दाखेरि कुनै भेल्यु इनपुट गर्छौँ अनि डिभाइड गर्छौँ अनि अर्को भेल्यु राख्छौँ र स्पेस बार दिएपछि के हुने रहेछ महेन्द्र प्रसाद सर हजुरको ब्याकग्राउन्ड आइरहेको छ हजुरले म्युटमा बसिदिनु पर्यो महेन्द्र सरको एकदम ब्याकग्राउन्ड बजाइरहेको त्यसै गरी हेर्नुहोस् है त्यसै गरी अरू पनि प्रयोग गर्न सकिन्छ जस्तै हामी स्क्वायर रुट ल्याउनु पर्यो भनेदेखि त्यही ब्याकस्ल्यास प्रयोग गर्छौँ र स्क्वायरलाई हामी सर्ट फर्ममा के भन्छौँ यस क्युआरटी ब्याकस्ल्यास एसक्युआरटी स्पेस रुट आयो फेरि एकपल्ट ब्याकस्ल्यास एसक्युआरटी स्पेस रुट आयो स्क्वायर रुट आयो त्यसै गरी अब हामीले डिग्री ल्याउनु पर्ने छ भने हेर्नुहोस् है डिग्री ल्याउनु पर्छ 90 डिग्री बनाउनु पर्ने छ भने के गर्नु पर्यो 90 पहिले डिजिट लेख्छौँ ब्याकस्ल्यास अनि DEGREE डिग्री लेखेपछि 90 डिग्री भन्ने आउँदो रहेछ अब त्यसै गरी हेर्नुहोस् है त्यसै गरी हामीले सब स्क्रिप्ट र सुपर स्क्रिप्ट पढिसकेका छौँ यहाँ पनि सब स्क्रिप्ट र सुपर स्क्रिप्टलाई सर्टकटमा पनि ल्याउन सकिने रहेछ हेर्नुहोस् है 3 लेखेँ मैले 3 टाइप गरेर मैले माथि क्यारेट भन्ने अप्सन छ है त्यो 6 मा छ डिजिटको 6 मा छ त्यसलाई शिफ्ट थिचेर क्यारेट भन्ने यस्तो अप्सन आइसकेपछि मैले स्पेस थिचेँ भनेदेखि मास्तिर एउटा बाकस आउँछ त्यो बाकसमा मैले अङ्कलाई इनपुट गर्न सक्छु 3 भन्ने फेरि एकपल्ट यसको सुपर स्क्रिप्ट म माउस ल्याएर गर्छु है सर किबोर्ड ल्याएर गर्नु पर्यो ल हेर्नुहोस् है त जस्तै मैले सब स्क्रिप्ट बनाउनु पर्यो भने मैले 5 पहिले इनपुट गरेँ 5 इनपुट गरेपछि शिफ्टसँग हेर्नु त यहाँ मास्तिर छ नि यो यस्तो क्यारेट भन्छ यसलाई
प्रेस गरिदिनुहोस्। आइसकेपछि अब स्पेस बार थिचिदिनुहोस्। अब बाकस आयो, बाकस आएपछि लेफ्ट एरो हेर्नुहोस् त, लेफ्ट एरोलाई यता ल्याउनुहोस्। त्यहाँनिर अहिले लेखो भने तल आउँछ, यो हाइलाइट भएको छैन। लेफ्ट एरोमा गइसकेपछि कति सबस्क्रिप्ट गर्नुहुन्छ त्यो डिजिट इनपुट गर्नुहोस्। सबस्क्रिप्ट आयो, सुपर स्क्रिप्ट सरी। अब सबस्क्रिप्ट ल्याउनको लागि पनि मेन शिफ्टसँग कुन सिम्बल अरे? शिफ्टसँग यो 6 मा छ नि मेम, यस्तो हो त प्रेस गरिदिनु। हस्। अब सुपर स्क्रिप्ट ल्याउनको लागि हामी के गर्छौँ, भने अब सबस्क्रिप्टको लागि 7 हेर्नुहोस् है, माइनस अब स्पेस, सरी माइनस भएन सर, माइनस स्पेस 7 हेर्नुहोस् है। सबस्क्रिप्ट कुनै पनि डिजिटको सबस्क्रिप्ट ल्याउनु पर्छ भने हामी न्यूमै जान्छौँ। मैले 7 शिफ्टसँग यहाँ छ नि माइनस देख्दै हुनुहुन्छ नि, शिफ्टसँग यो माइनस प्रेस गरेर स्पेस गर्नुभयो भने के हुन्छ, सुपर सबस्क्रिप्ट राख्ने ठाउँ आयो। अब यो सिलेक्ट भएको छैन, यसलाई ब्याक स्पेस दिएर यो हाइलाइट भइरहेको छ, यसमा कुनै अङ्क यसरी गर्नुभयो भनेदेखि के हुन्छ, यसको बेसमा आउने रहेछ। अब हजुरलाई यति भनिसकेपछि म एउटा इक्वेसन गर्छु है त। यहाँनिर इक्वेसनमा जहाँ गएँ म, इन्सर्ट ट्याब इक्वेसन, एउटा इक्वेसन म नयाँ बनाउन गएछु। यो इक्वेसन हामीले बनाउनु पर्यो भने हेर्नुहोस् है, यो इक्वेसन हामीले बनाउनु पर्यो भनेदेखि यस्तै खालको इक्वेसन अर्को पनि ल्याउँछौँ हामी। यो 7 मा चाहिँ अरु उयो छैन अप्सनहरु? 7 मा सबैमा हुन्छ। आउँदैन त। अब हेर्नुहोस् है, यहाँ मैले यही इक्वेसन टाइप, नयाँ इक्वेसन टाइप गर्नु पर्यो भनेदेखि हेर्नुहोस् है, हामीले के गर्नु पर्ने छ भन्दा सबैभन्दा पहिले यो ओपन ब्राकेट राख्यौँ शिफ्टसँग, शिफ्ट ओपन ब्राकेट 1 प्लस 1 प्लस एक्स। अब हामी के गर्छौँ, ब्राकेट क्लोज गर्छौँ, ब्राकेटलाई क्लोज गर्छौँ। अब हामीलाई के चाहिएको छ, सुपर स्क्रिप्ट चाहिएको छ, शिफ्ट 6 स्पेस बार। अब फेरि हामी लेफ्ट एरो कति छ, यन छ, यन लेख्यौँ। अब फेरि यो स्पेस बार थिचिदिनुहोस्, यो तल आउँछ, यस स्पेस बार यसरी के अरे राइट एरो तल आयो। अब इक्वल टु लेख्नुहोस्, यहाँनिर छ है, इक्वल टु 1 प्लस 1 प्लस अब हेर्नुहोस् है 1 प्लस। अब हामीले के अरे फ्र्याक्सन पनि बनाउन सिकेका छौँ। हेर्नुहोस् है, यन यक्स के गर्छौँ हामी, ब्याकस्ल्यास डिभाइडेडको अनि 1 अनि एक्सप्लेनेसन साइन छ शिफ्ट यति गरेर अब हामी के गर्छौँ, स्पेस बार फ्र्याक्सन आयो प्लस लेख्नुहोस्, यन लेख्नुहोस्, एन लेखेर ओपन ब्राकेट शिफ्ट थिचेपछि ब्राकेट ओपन भयो, ओपन ब्राकेट माइनस 1 ब्राकेट क्लोज एक्स स्क्वायर, यक्स लेख्नुहोस्। स्क्वायरका लागि हामीले के गर्छौँ, शिफ्ट अनि यो क्यारेट भन्ने छ यसलाई अनि स्पेस बार ब्याक स्पेस ल्याउनुहोस्, फेरि एकपल्ट 2 प्रेस गर्नुहोस्, 2। अब हामी ब्याक स्ल्यासमा जाँदाखेरि
यसलाई प्रेस गर्नुहोस् सरी मास्तिरै रहेछ यो यसलाई डिलिट गर्नुहोस् तल आयो अब ब्याकस्ल्यास अनि हेड एक्सक्लेमेसन साइन छ शिफ्ट गरेर स्पेस थिचिदिनुहोस् अब प्लस प्लस छ अनि यसरी नै हामी यसरी गर्न सकिँदो रहेछ अनि आफैले पनि के गर्न सकिँदो रहेछ आवश्यकता अनुसार बनाउन सकिन्छ यो यन भए ठाउँमा यक्स भयो भने पनि हामीले एडिट गर्न पनि सकिने रहेछ अर्को तरिका एडिट गर्ने हेर्नुस् है जस्तै हेर्नुस् त हजुरलाई अब यहाँ भएको नभएको अरु सिग्नलहरु पनि चाहिन्छ भनेदेखि चाहिँ हेर्नुस् त अरु पनि प्रयोग गर्नु जस्तै फ्र्याक्सन यहाँ पनि युज गर्न सक्नुहुन्छ फ्र्याक्सनमा जानु भने हजुरलाई कस्तो खालको चाहिन्छ यहाँबाट पनि देख्न सक्नुहुन्छ है यो पनि युज गर्न सकिन्छ हेर्नुस् अनि स्क्रिप्टमा पनि देख्न सक्नुहुन्छ स्क्रिप्टमा पनि प्रयोग गर्न सक्नुहुन्छ यी अप्सनहरु रेडिकलमा प्रयोग गर्न सक्नुहुन्छ कुनै एउटा इनपुट गरेर त्यसमा हामी एडिट गर्न सक्छौं फंक्सनमा प्रयोग गर्न सक्नुहुन्छ त फंक्सनमा यी अप्सनहरु ल्याएर पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ इन्ट्रिगलमा पनि कुनै एउटा ल्याएर सक्नुहुन्छ सिलेक्ट गरेर जस्तै मलाई यो चाहियो यस्तो खालको फर्मेट चाहिएको छ भने अब हामी लेख्न सक्छौं यसरी भर्न सकिन्छ बी यन यसरी लेख्न सकिन्छ हेर्नुस् है त यति गरिसकेपछि हामीले इक्वेसनका विभिन्न अप्सनहरु प्रयोग गरेर विभिन्न तरिकाका इक्वेसनहरु लेख्न सक्छौं सकिन्छ होला हैन सर मन सर मेरो देखिदै छ नि स्क्रिनहरु साउन्ड पनि सुनिदै छ सुनिँदैछ नि एकदम ठिक छ नि अब हेर्नुस् है अरु अप्सनहरु हेर्नुस् है यहाँनेरि भएका अरु यहाँ सिम्बलहरु अरु धेरै पनि यहाँ पाउन सकिन्छ हेर्नुस् त अरु सिम्बलहरु प्रयोग गर्न सकिन्छ सामान्यतः हामीले टिक द बेस्ट भन्नेमा टिक राम्रो अप्सन भेटिनु भने यहाँ आएर पनि लान सकिन्छ हेर्नुस् है यहाँनेरि टिक भन्ने छ नि यहाँबाट लान सकिन्छ यो एउटा चाहिँ उपयोग हुन्छ सबैको लागि ल सर अब मैले इक्वेसनलाई पनि यतिमै इन्ट गरे के छ सर मैले प्र्याक्टिस गरिरहेको छु कि हजुर अलिक कन्फ्युज भए म भरे प्र्याक्टिस गर्छु अनि एकचोटि हजुरसँग कन्ट्याक्ट गर्न सक्छु मेम हजुर त्यो हामीले डिग्री निकाल्थ्यौ नि हजुर त्यहाँ जस्तै अब 80 थिकेर अनि स्ल्यास थिकेर अनि डिग्री टाइप गरेर अनि अन्तिममा के गर्ने हो स्पेस बार सर स्पेस बार हजुर स्पेस बार भनेको त्यो कुन पो हो यतै स्पेसै हो माउसको स्पेस बार छ नि सर तल हो त्यही हो त्यो थितेपछि देख्नुभयो हजुरले हजुर देख्नुभयो नि देखे त्यही स्पेस होला अब हस् सर म अब अर्कोमा गएँ त त्यसो भए ल म्याम यो इक्वेसनमा नि इक्वेसनमा त्यो अल्टसँग के टाइप गर्ने भन्नुभयो के अल्टसँग मास्तिर त ब्याक स्पेसमा इक्वल अथवा प्लस साइन भन्ने देख्नुहुन्छ नि सर हजुर त्यो प्रेस गर्नुहोस् त यसरी आउँछ अल्ट हजुर म्याम अल्टसँग मैले चाहिँ म्याथमा नि हजुर यो इन्सर्ट गरेर अब्जेक्टमा जान्छु कि त्यो गर्दा पनि मलाई त सजिलो लाग्यो त हुन्छ त्यसो गर्दा पनि हुन्छ मेम
हजुरले जुन बाटो भए पनि जाने हो, हामीसँग धेरै अप्सन हुन्छन् कम्प्युटरमा। इन्सर्टबाट अब्जेक्ट गयो अनि माइक्रोसफ्ट इक्वेसन गर्यो नि म्याथ सजिलो हुन्छ। हुन्छ म्याम। ल हजुर ल अब म फेरि इन्सर्ट ट्याबमै गएँ। यहाँहरूलाई अर्को कन्टेन्टमा मैले ध्यान आकर्षण गर्न चाहेँ। इन्सर्ट ट्याब हेर्नुहोस् है, अब हामी टेबललाई इन्सर्ट गर्न गइरहेका छौँ। टेबलमा इन्सर्टदेखि नजिकै छ, सबैभन्दा इन्सर्ट ट्याबको नजिकैको छिमेकी भनेको चाहिँ टेबलै रहेछ। हेर्नुहोस् त, टेबल, इन्सर्ट ट्याब, टेबल। टेबलबाट हामी टेबल विभिन्न तरिकाले इन्सर्ट गर्न सक्छौँ। तीमध्ये हेर्नुहोस्, अब म सिलेक्ट गर्छु। हेर्नुहोस् है, यो एउटा देखियो, यसलाई हामी रो भन्छौँ। हेर्नुहोस् त, रो देखियो। यसरी मैले तल तल गर्दै गयो भने 1 2 3 वटा रो देखियो। हेर्नुहोस् है, 3 रो 4 रो बढाउन सकिन्छ तल गएर। अब राइटतिर आएँ भने म हेर्नुहोस् है, राइटतिर आयो भने कोलन बढ्दै जाने रहेछ। हेर्नुहोस् त, 3 वटा कोलन बढ्दैछ। अब म डाउन झरेँ भनेदेखि हेर्नुहोस् त है, मलाई कतिवटा रो कतिवटा कोलम चाहिन्छ, म यसरी सिलेक्ट गर्दै गर्दै आउन सकेर टेबललाई इन्सर्ट गर्न सकिने रहेछ। एउटा तरिका। हेर्नुहोस् है, टेबलमा गएँ, म टेबलमा क्लिक गर्ने बित्तिकै रो एउटा मात्रै गर्दाखेरि रो आयो। त्यहाँबाट नेक्स्टमा गएँ, रोको सङ्ख्या बढ्दै गयो। राइटतिर आएँ भनेदेखि म रो बढ्दै के अरे कोलन बढ्दै जान्छ। अनि डाउन झऱ्यो भनेदेखि रो बढ्दै गयो। कतिवटा रो कतिवटा कोलन चाहिन्छ, आवश्यकता अनुसार हजुरले यहाँनिर सिलेक्ट गरेर छोडिदिनु भयो भने माउसलाई टेबल आउँछ। एउटा तरिका टेबल ल्याउनलाई। पहिलो तरिका भयो। अब दोस्रो तरिका। मिस हजुर एउटा कुरा गर्न मन लागेको थियो मिस। भन्नुहोस् त सर। म सूर्य सर बोल्दैछु कि मिस, यो जस्तो एकैपल्ट सङ्ख्या यतिवटा र यतिवटा कलम भनेर डाइरेक्ट गर्दाखेरि आउँछ आउँदैन मिस, यसलाई कसरी गर्न सकिन्छ? हस् सर, म त्यहाँ पनि आउन खोज्दैछु। आउन सकिन्छ सर। इन्सर्ट टेबल देखियो होला। अब त्यहीँनिर हेर्नुहोस् है, इन्सर्ट टेबल। हजुरले साह्रै राम्रो सोध्नुभयो। यसरी ल्याउनुभन्दा एकैचोटि ल्याउनलाई पनि सकिन्छ। अब हेर्नुहोस् है, टेबलमा गएँ। अहिले त मैले यहाँ माथि भएको टेबललाई सेट गरेर ल्याएँ। अब हेर्नुहोस् त, यहाँ तल देखिँदैछ नि, मेमले भनिदिन्थ्यो कि इन्सर्ट टेबलबाट। इन्सर्ट टेबलमा जानुहोस् है। इन्सर्ट टेबलमा ओके गरिसकेपछि अब सूर्य सर कतिवटा कोलम कतिवटा रो ल्याउँ भन्नुहोस् त। जस्तो यसलाई 5 वटै बनाउँ न मिस। ल 5 वटा रो 5 लेख्नु पर्यो। 5 वटा कोलमलाई 5 लेख्नु पर्यो। अब यहाँ पनि धेरैवटा अप्सन छ। हेर्नुहोस् त, अटो फिट भन्ने छ, अटो फिट कन्टेन्ट भन्ने छ, अटो फिट विन्डो भन्ने छ। यो पनि हामीले प्रयोग गर्न सक्छौँ। अहिले फिक्स्ड कोलम विड्थ भनेकोमा अटोमा क्लिक गऱ्यो भने हेर्नुहोस् है, हाम्रो जति छ त्यो वर्डको विन्डो त्यतिमा आयो। अब यसलाई कन्ट्रोल जेड गरेँ मैले, फेरि इन्सर्टमै गएँ, इन्सर्ट टेबल, डिफल्टको रूपमा 5 2 दिएको हुँदो रहेछ। यसलाई मैले 5 गरेँ। फिट टु कन्टेन्ट भन्नेमा मैले क्लिक गरेँ भनेदेखि हेर्नुहोस् त, अब चाहिँ यति सानोमा आयो। यसलाई हामीले घटाउन बढाउन सकिन्छ। अब अर्को तरिकाबाट म टेबलै ल्याउन गइरहेको छु। इन्सर्ट ट्याब, टेबलमै अब ड्र गर्न सकिन्छ। हेर्नुहोस् है, टेबललाई ड्र पनि गर्न सकिन्छ। यसरी ड्र पनि गर्न सकिन्छ। ड्र पनि गर्न सकिँदो रहेछ टेबललाई। अब अर्को तरिकाबाट पनि टेबल ल्याउन सकिन्छ। इन्सर्ट ट्याबमै जानुहोस्। हेर्नुहोस् त, एक्सेल सिटमा पनि टेबल ल्याउन सकिन्छ। एक्सेलको सिटमा, एक्सेलमा हामीले धेरै फर्मुला फङ्सनहरू प्रयोग गर्छौँ। अनि एक्सेलको फर्मुला फङ्सन टुल्सहरू प्रयोग गरेर टेबल बनाउन सकिन्छ। तर अहिले हामी यसमा जाँदैनौँ, किनभने एक्सेल हामीले सिकेकै छैन। हेर्नुहोस् है, अब सबै एक्सेलको आयो। यहाँनिर फङ्सन फर्मुलाहरू प्रयोग गर्न सकिन्छ। यो सबै एक्सेलको टुल्सहरू हो। अब अर्को तरिकाबाट
अर्को तरिकाबाट पनि ल्याउन सकिन्छ। मेम त्यो एक्सलको आयो भन्दै हुनुहुन्थ्यो नि, हजुर त्यो हामी देख्नै पाइएन मेम त्यति। ए एक्सलको चाहिँ हेर्नुहोस् है, एक्सलमा चाहिँ अब आउन सकिन्छ भनेर मात्रै देखाउन खोजेको मैले। एक्सलमा चाहिँ हामीले एक्सलको केही पनि जानेको छैन, त्यसैले प्रयोग अहिले गर्दैनौँ। ल्याउन सकिन्छ भनेर हामीले जान्यौँ भनेदेखि एक्सल सिकेपछि वर्डमै पनि एक्सलको काम गर्न सकिन्छ। हेर्नुहोस् त है, एक्सलमा हामी सबै टुल्सहरू, एक्सलका टुल्सहरू हामीले प्रयोग गर्न सकिन्छ वर्डमा। सबै सम भन्ने फङ्सनहरू के हुन्छ नि, यहाँ फङ्सन र फर्मुलाका कुराहरू प्रयोग गर्न सकिन्छ भन्ने कुरा यति भने सर मैले अहिले। प्रयोग गर्न सकिन्छ भन्ने कुरा मात्रै भने सर मैले अहिले। ल त्यसै गरी टेबलै ल्याउन सकिन्छ। हेर्नु इन्सर्ट टेबल, क्विक एक्सेस पनि गर्न सकिन्छ। क्विक टेबल पनि ल्याउन सकिन्छ। हामीलाई टेबलको फर्मेट चाहिँ हेर्नुहोस् त बनाउन हतार भयो भनेदेखि यस्तो यहाँ भएको डिजाइनहरूलाई टेबलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है, यहाँ तल सूर्य सर देख्दै हुनुहुन्छ? हजुर मिस देखिरहेको छु मिस। क्विक एक्सेसको रूपमा हेर्नुहोस् है, यी फर्मेटहरूको फर्मेटहरू हामीले रेडिमेड फर्मेट हुने गरे चाहिँ यी फर्मेटहरू पनि प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् त दिएको। अब यसको डाटा हामीले चेन्ज गर्न सक्छौँ। ट्युसडे भनेर हामीले वेडनेसडे यतापट्टि देख्न पनि सकिन्छ। यसरी क्विक एक्सेसको रूपमा मैम मैम हजुर हजुर एक्सेल सिट ल्याउने चाहिँ एकताल रिपिट गरिदिनु। हस् हेर्नुहोस् वर्डमा एक्सेल सिट हेर्नुहोस् है सर, इन्सर्टमा जानुहोस्। हजुर इन्सर्ट ट्याब, बोधराज सरले सोध्नु भएको होइन? हजुर हजुर इन्सर्ट ट्याब, टेबल, टेबलमा क्लिक गर्नुहोस् त सर। त्यहाँबाट हजुरले तल देख्नु एक्सल स्प्रेडसिट भन्ने देख्नुभयो सर? ए बाबा बाबा मैम। ल एक्सल स्प्रेडसिट क्लिक गर्नुभयो भनेदेखि आउँछ। अनि क्विक टेबल्स थ्याङ्क यू भन्ने आउँछ। ल हस् सर। अब म अर्को पनि एउटा तरिका हजुरलाई टेबल ल्याउने म गर्न चाहन्छु। हेर्नुहोस् है, माउसबाट मैले के प्रेस गरेँ सर? हुन्छ प्लस प्लस प्रेस गरेँ होइन? हजुर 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 सर भयो भयो मिस। हजुर हजुर अलिक ढिलो आइरहेछ सर त्यहाँनिर। अर्को टेबल हेर्नुहोस् है, प्लस अब माइनस, सरी यहाँनिर माइनस हेर्नुहोस् है। प्लस कत्रो टेबल बनाउन चाहन्छु? -1 2 3 4 5। अब फेरि मैले प्लस गरेँ। हेर्नुहोस् है, माइनस अनि फेरि प्लस माइनस, अब फेरि प्लस। अब यति गरिसकेपछि मैले प्लस माइनस माइनस प्लस गरेँ। हेर्नुहोस् है यसले के भन्दो रहेछ। अब मैले इन्टर प्रेस गरेँ। रोड बन्छ सर, यहाँ पढ्नुहोस् है। प्लस सरी प्लस सर मेरो गर्न कसैको यो कम्प्युटर ट्रेनिङ गर्नुहोस् त सर। मेमको बन्छ प्लस माइनसबाट टेबल प्लस बन्दो रहेछ बन्यो। गर्नु नि होइन सर, सर मेमले गर्नुहोस् त बन्छ। बन्छ म्याम, मेरो चाहिँ यहाँ मेरोमा अलिकति ह्याङ भएर भएन। बन्नु सर हजुरको? मेरोमा बन्यो म्याम। ल यसरी बनाउन सकिन्छ। हेर्नुहोस् है, एउटा यो कलम बन्यो। अब अर्को यो एकछिन पर्नुहोस्, यो फङ्सन मैले प्रयोग गरेर होला सायदै। प्लस प्लस सरी मेरो पनि बन्यो म्याम। यो मेरो अहिले ल बन्छ जस योबाट बन्नु बन्छ। दुईजना सर मेमले बन्नु भन्नुभयो, ठिकै छ।
स्क्रिन सेयर गरौँ त म्याम बनेको हो ठिकै छ सर बन्नु भने बन्छ यो भइहाल्यो सर म्यामलाई कन्फ्युज भयो भने गर्दा पनि भयो नभएदेखि बन्न सक्छ एउटा टेबल बन्ने अर्को तरिका पनि भयो म्याम त्यो प्लस गर्दै माइनस गर्दै गएर अन्तिममा चाहिँ के इन्टर थिच्नु पर्ने प्लस हजुर बन्न कि बन्न सर बन्दो रहेछ म्याम ल गीता म्यामले पनि बन्छ भन्नुभयो बन्यो म्याम मेरो पनि जति राख्दै नि हुन्छ कि त्यो मेथड छ जति भनेको हजुरको कत्रो बनाउनुहुन्छ त्यसको माइनसको साइन बढाउँदै जानुहोस् प्लसले भनेको सेपरेट गर्दै जाने हो ल ल ल हवस् अब अब अझै म टेबल ल्याउने तरिकाहरू मैले अहिले सेयर गरेँ अब म अझै टेबलमा के गर्न सकिन्छ भन्ने कुरा हजुरलाई गर्दै जाँदैछु मैले 1 2 3 4 हाइप वडा कोलन अब रो यति बेला सेयर गरेर हेर्नुहोस् है ल अब टेबलमा हामीले त केही न केही लेख्नै पर्छ मैले यन भनेर लेखेँ म्याम मेरो त यो प्लस माइनस वाला बनेन त म्याम टेबल सरी फर द इन्टरप्सन सेयर गरेर हेरौँला म्याम एकछिन पख्नुहोस् है म्यामको र मेरो उस्तै समस्या भएछ क्या मैले चाहिँ यो फोकस पोइन्टर प्रयोग गरेर पनि होला भन्ने लाग्यो अहिले ल मैले एनए मेरो स्क्रिन देखिँदैछ मन सर देखिँदैछ नि ठिक छ आइरहेछ नि मजाले ल नेम यहाँ चाहिँ सब्जेक्ट लेखेँ मैले लेखेँ यहाँ चाहिँ मार्क्स लेखेँ मैले मार्क्स अब यो मलाई धेर भयो हेर्नुहोस् है यो कलम मलाई धेर भयो भनेपछि मैले यसलाई के गर्नुपर्छ हटाउनु पर्ने भयो कलम मैले ल्याएँ यसलाई हटाउनु पर्ने भयो अब हटाउनलाई हजुरले के गर्नुपर्ने हुन्छ भन्दा यहाँनिर नै माउस राख्नुहोस् सबै हटाउन चाहनुहुन्छ भनेदेखि पनि सकिन्छ माउस यसमा राखिसकेपछि हेर्नुहोस् है राइट क्लिक गर्नुहोस् राइट क्लिक गरेपछि डिलिट भनेर आयो डिलिट राइट क्लिक हटाउनलाई है मैले यो सबै हटाउन गइरहेको छु यसलाई हटाउनलाई हेर्नुहोस् त डिलिट भन्ने अप्सन आयो यहाँ सेट गरेपछि त डिलिट आयो डिलिट भन्ने अप्सन यहाँ क्लिक गर्नुभयो भने पनि यहाँ हेर्नुहोस् है अब यसले के भन्छ डिलिट सेल डिलिट कोलम डिलिट रो डिलिट टेबल के गर्नुहुन्छ भनेर भन्नु डिलिट सेल गरेँ है त सर मैले यसले के गर्दो रहेछ यसले डिलिट सेल गरेँ डिलिट सेलमा पनि यसले धेरै अप्सन लाग्यो सिफ्ट सेल गर्नुहुन्छ कि सिफ्ट सेल अप गर्नुहुन्छ भने माथिको कर्सर भएको ठाउँबाट अप गर्नुहुन्छ कि के गर्नुहुन्छ भन्दा सिफ्ट सेल नै मैले गरेँ त्यति गरेपछि एउटा सबै डिलिट भयो मलाई नचाहिँबाट डिलिट गर्न सकेँ एउटा डिलिट गर्न सक्ने भएँ यहाँ पनि म अङ्क पनि थप्छु है त सर म्याम मैले कमन नेमै लेखेँ यहाँनिर सब्जेक्ट कम्प्युटर भन्ने लेखेँ म्याम बोल्दैन त फिल गर्दैछु मैले अब मार्क्स मैले यहाँ इन्ट्री गरेँ कम्प्युटरमा 60 कसले गरेर गरेको 780 अब हेर्नुहोस् है हामीले डिलिट गरौँ अब यसलाई थप्न पनि सकिन्छ थप्नको लागि हेर्नुहोस् है 19 मा हुनुहुन्छ भनेदेखि चाहिँ प्लस भन्ने साइन आयो यहाँ प्लस
एकपल्ट प्रेस गर्नुभयो भनेदेखि क्लिक गर्नु भनेदेखि हेर्नु त अर्को कोलम थपियो। थपिने बित्तिकै अर्को हाइलाइट पनि भइहाल्छ। इन्सर्ट गर्नुहुन्छ, डिलिट गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर हाइलाइट पनि भइहाल्यो तल। माथि टुल्सहरू पनि हाइलाइट भयो। डिलिट कोलम भन्नेमा क्लिक गऱ्यो भने त्यो डिलिट भइहाल्यो। इन्सर्ट गर्न भन्दैछु है म अहिले। यहाँनिर माउस राख्नुहोस्। 19 मा हुनुहुन्छ भने 16 देखि एबभ 19 मा हुनुहुन्छ भने प्लस गर्नुहोस्, प्लस भयो। नचाहिने हो भने हामी के गर्छौँ, डिलिट कोलम गर्छौँ, डिलिट भयो। जहाँबाट हजुर थप्न चाहनुहुन्छ त्यहाँनिर प्लस साइन आउँछ र थप्न सक्नुहुन्छ। अहिले के थपियो, के थप्यो सर? थप्दा चाहिँ केमा जाने म्याम? कोलम थप्दा केमा जाने हो? अब म 7 को लागि भन्छु। हजुरहरु यहीँनेरि माउस राख्नु। मैम यहाँ प्लस कहाँनिर आउँछ मैम त्यो थप्नेमा? थप्नेमा 16 देखि उँभो चाहिँ आउँछ मैम। यहाँनिर हेर्नुहोस् त, त्यो छेउमा लानुहोस् त, यो लाइनको छेउमा लानुहोस्, प्लस साइन आइहाल्यो। ए हजुर हजुर, छेउमा प्लस साइन आयो र यसलाई आयो गर्नुहोस् त, थप्यो नि। अब हेर्नुहोस् है, यसमा अझै धेरै हजुरले गर्नुहुन्छ भने मास्तिर हेर्नुहोस् त, यो के अरे टेबलमा पस्यो। यो टेबल अहिले हाइलाइट भएको बेलामा मास्तिर लेआउट डिजाइन भन्ने अप्सन छ नि, यो मास्तिरको अप्सनमा पनि हजुर जान सक्नुहुन्छ। लेआउटमा जानुहोस् है त, लेआउट अप्सनमा जानुहोस् त। लेआउटमा हेर्नुहोस् कति धेरै गर्न सकिन्छ। इन्सर्ट लेफ्ट, इन्सर्ट राइट। हेर्नुहोस् है, लेफ्ट भनेको ठाउँमा यसले एरो पनि मास्तिर देखिरहेको छ टेबलमा। इन्सर्ट लेफ्ट, इन्सर्ट राइट, इन्सर्ट बिलो। हजुरको माउस भए ठाउँबाट चाहिँ थप्न सक्ने कुरा हो। माउस अहिले मेरो कति लेआउटमा म्याम, लेआउटमा खोइ मेरो त कर्सर लाँदाखेरि देखाउँदैन त म्याम त्यो। यो टेबल सिलेक्ट गर्नुहोस्। टेबल सिलेक्ट गरेपछि लेआउट भन्ने अप्सनमा एकपल्ट क्लिक गर्नुहोस् माउसलाई, अनि आउँछ। आयो म्याम? टेबलमा हेर्नुहोस् है, आएन म्याम, मेरो सेलेक्ट गरेर गर्दा आएन त। लेआउट भन्ने अप्सन नै आएन। लेआउट चाहिँ देख्छु म्याम, त्यहाँ क्लिक गर्दाखेरि अरू आउँदैन त्यहाँ। अलिक ओरतिर पढ्दै इन्सर्टबाट लेआउट, इन्सर्टको लेआउट होइन म्याम, यो टेबलको लेआउट है। इन्सर्टको लेआउट होइन, टेबलको लेआउट हो। टेबल लेआउट। डिजाइनमा क्लिक डिजाइनमा क्लिक गर भने यहाँ यस्तो डिजाइनहरू आउन सक्छ। अहिले हामी लेआउटमा छौँ सर। लेआउटमा क्लिक गर्नुहोस्। आयो भने अहिले मेमको स्क्रिन सेयर गरौँला है त। लेआउटमा हेर्नुहोस् है। अब अहिले हामी इन्सर्ट राइट भनेको कहाँनिर थप्न सकिने रहेछ? इन्सर्ट राइट हेर्नु है, इन्सर्ट राइट भनेको ठाउँमा क्लिक गऱ्यो भने हेर्नुहोस् त, राइटतिर पनि थप्न सकियो यसरी। लेफ्ट गऱ्यो भनेदेखि हेर्नुहोस् त, लेफ्टतिर पनि थप्न सकियो। यहाँ मैले कर्सर राखेँ र इन्सर्ट लेफ्ट गऱ्यो भने लेफ्टतिर कोलन थप्न सकिने रहेछ। हेर्नुहोस् त है, थप्न सक्यो नि। थप्न घटाउन सक्ने कुरा। त्यहाँ भेटिएन भने मेम यसो गर्नुहोस्, एउटा कर्सर यहाँ राख्नुहोस्, राइट क्लिक गर्नुहोस् र इन्सर्ट भन्ने अप्सन आएको छ तल। इन्सर्टमा हेर्नुहोस् त, इन्सर्ट कोलम टु लेफ्टमा हो भने लेफ्टतिर थप्छौँ, राइटतिर हो भने राइटतिर थप्छौँ। यहाँभन्दा मास्तिरकोमा एबभ, बिलो, सेल, यो अप्सनहरू प्रयोग गर्न सकिन्छ। हजुरले यो टुल्सहरू प्रयोग गर्नुहोस् ल। एबभमा थप्यो, हेर्नुहोस् त, मास्तिर थप्यो। मैले नेममै मैले राखेँ, फेरि राइट क्लिक गरेँ। राइट क्लिक अलिक सजिलो हुन्छ होला जस्तो लाग्यो हजुरलाई। ट्याबमै जानुहोस्, क्लिक गर्दा चाहिँ सजिलो हुँदो रहेछ। इन्सर्टमा जानुहोस्। तर मास्तिर पनि थाहा चाहिँ पाउनुपर्छ है, हामीले टुल्स छ यहाँनिर गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी राख्नु पर्यो। बिलोमा गर्नुहोस्, बिलो आयो हेर्नुहोस् त, नेमदेखि तल थप्न सक्यो। अब फेरि यसमै बसेर राइट क्लिक गर्नुहोस्, इन्सर्टमै जानुहोस्। अब कोलम थप्नुहुन्छ कि रो थप्नुहुन्छ? कोलम्स हो भनेदेखि लेफ्ट कि राइट हेर्नुहोस् है। लेफ्ट भन्दा लेफ्टतिर जान्छ, राइट भन्दा राइटतिर जान्छ। राइटतिर हो भने मैले के गरेँ, राइटतिर थप्न सक्छु। ल
थप्ने घटाउने कुरालाई मैले यहाँनिर यति भने। अब यो टेबललाई हेर्नुहोस् है, टेबललाई हामीले गर्न पनि सक्छौँ। हेर्नुहोस् है, यो टेबलको यति भागलाई यो उसलाई मैले इरेज गर्नुपर्ने। हेर्नुहोस् त, इरेज भन्ने अप्सन यहाँनिर छ। इरेज गरेर इरेजर आयो, हेर्नुहोस् त, मैले अहिले हटाइदिएँ। भनेपछि डिलिट गर्न पनि सकिने रहेछ, मेटाउन पनि सकिने रहेछ। इरेजर भन्ने देख्नुभयो मासतिर, इरेज पनि गर्न सकिने रहेछ। अब हेर्नुहोस् है, यो टेबललाई टुक्र्याउन पनि सकिन्छ, स्प्लिट गर्न पनि सकिन्छ। यही टेबललाई माउस राखेको देख्थ्यो। मन सर के छ मेरो? सुनिँदै ठिकै छ नि मन सर? सुनिँदैछ? सुनिँदैछ मिस, एकदम सुनिरहेछ। इरेजर लेआउट ट्याबमा जानुहोस् त मेम। लेआउट ट्याबमा मास्तिर इरेजर भन्ने अप्सन छ, टेबल इरेजर भनेर आउँछ। टेबल इरेजर मास्तिर इरेजरकै साइन जस्तो छ, हामी चिन्न पनि सक्छौँ, यसलाई हेरेरै पनि पहिचान गर्न सकिन्छ। त्यस्तो चाहिँ आइरहेको छैन मेम यहाँनिर। नो मेम, त्यो के लेआउट ट्याब चाहिँ आयो सर? लेआउट ट्याब चाहिँ आइरहेछ मेरो पनि। लेआउट आयो, तर हजुरले जति धेरै देखाउँदै हुनुहुन्छ नि हजुरको स्क्रिनमा त्यति चाहिँ आउँदैन। हजुर कतिबाट बोल्दै हुनुहुन्छ? अफिस 19 हो सर? 19 नै हो मेम मेरो। त्यसो हुँदा त हुनु पनि सर यसरी यस्तो पनि हुनसक्छ सर, हजुरको कहिलेकाहीँ चाहिँ त्यो चिन्ह होला, कहिलेकाहीँ अफिस प्रोपरली इन्स्टल भएको छैन भने पनि केही टुल्सहरू हामी चलाउन सक्दैनौँ। कुनै हामीले त अफिस इन्स्टल गर्ने बेलामा के चेक लाउने। स्क्रिन सेयर गरेर देखाउनुहोस् न। लेआउटमा टिप्दाखेरि आउँछ, मेरो आइरहेछ त नाइ। ल स्क्रिन मन सरले भन्नुभयो स्क्रिन सेयर गर्नुहोस् त। हस् म गर्छु। हेर्नुहोस् है, हजुरको यो भइरहेको छ अघिदेखि। यो पिक्चर ल्याउँदा होस्, हेर्नुहोस्, पिक्चर ल्याउँदा होस्, इन्सर्ट आर्ट ल्याउँदा होस्, इन्सर्ट सेप ल्याउँदा होस्, जेसुकै ल्याउँदाखेरि पनि लेआउट भन्दाखेरि हजुर लेआउट ट्याब यहाँनिर देख्नुहुन्छ। यसमा जानु भने चाहिँ यति धेरै अप्सन देखिँदैन, हेर्नुहोस् त। तर हेर्नुहोस् है, अहिले देखिएको हेर्नुहोस्। अब म यसलाई सिलेक्ट गर्छु, यसलाई अब चाहिँ यो टेबलको लेआउट आएको हो, यो मासतिर आएको भनेको चाहिँ टेबलको लेआउट। हेर्नुहोस् है, अब यो टेबललाई हेर्नुहोस् है, यति धेरै अप्सनमा हामीले यो टेबललाई चलाउन सकिने रहेछ, मोडिफाई गर्न सकिने रहेछ भन्ने कुरा हो। अब म यहाँनिर माउस राखेँ, हेर्नुहोस् है, म यसलाई गइरहेको छु, स्प्लिट टेबल गर्न गइरहेको छु। यहाँनिर माउस राखेपछि हेर्नुहोस् त, माथि कहीँ देखिन्छ स्प्लिट भन्ने अप्सन देख्दै हुनुहुन्छ हजुरहरूले? स्प्लिट छ, सेल भनेर यहाँ देखिन्छ। अब मैले यहाँ क्लिक गरेँ। अब यो सेललाई कसरी टुक्र्याउन चाहनुहुन्छ? यसले देख्छ नम्बर अफ कलम 2, नम्बर अफ रो 1 मा हो कि कति? हजुरले चाहिँ आवश्यकता अनुसार टुक्र्याउन सक्नुहुन्छ। मैले यसलाई 2/2/3 मा मैले स्प्लिट गर्ने भए। हेर्नुहोस् है, ओके। हेर्नुहोस् त, यो कलम यसरी टुक्रियो। भनेपछि अब हामीले फरक फरक अङ्क, फरक फरक डिजिट अथवा टेक्स्ट लेख्न सकिन्छ स्प्लिट गरिसकेपछि। मेम एकचोटि फेरि भनिदिनु मेम यो। यहाँ हेर्नुहोस् है सर, मैले अहिले माउस, मेरो माउस देख्दै हुनुहुन्छ हजुरले? देख्दैछु मेम। ल हेर्नुहोस् है, मेरो माउस यहाँनिर छ। मैले यो सेललाई चाहिँ स्प्लिट गर्न चाहन्छु, अलिक धेरैवटा बनाउन चाहँदैछु भनेदेखि मास्तिर हेर्नुहोस् त, स्प्लिट भन्ने अप्सन देख्दै हुनुहुन्छ लेआउटमा। स्प्लिट टेबललाई नै स्प्लिट गर्ने हो कि सेललाई स्प्लिट गर्ने हो भनेर सोध्यो यसले। टेबललाई स्प्लिट गर्ने भने एउटाबाट अर्को सेपरेट हुन्छ, एक ठाउँबाट अर्को ठाउँ सेपरेट हुन्छ। यहाँ माथि फिगरमा पनि देखाइरहेको छ, हेर्नुहोस् त। तर गर्ने भने के हुन्छ? सेल बढ्छ भनेको सेल चाहिँ टुक्रिएपछि बढ्यो। अब मैले सेललाई सिलेक्ट गर्ने, हेर्नुहोस् है, सेलमा क्लिक गरेपछि एकपल्ट अप्सन दियो। कसरी कसरी टुक्र्याउँदै हुनुहुन्छ, टुक्र्याउनुहुन्छ भनेर यसले सोध्दैछ। 2/1 मा 2 कलम 1 रोमा टुक्र्याउनुहुन्छ कि? विष्णु लिम्बू प्लिज म्युट बस्दिनु होला। रोमा कति गर्नुहुन्छ हेर्नुहोस् है। मैले यहाँ 3 गरिदिएँ भनेदेखि आफूले अङ्क चाहिँ आफू आवश्यकता अनुसार हजुरले राख्न सक्नुहुन्छ र टुक्र्याउन सक्नुहुन्छ। टुक्रियो भनेको यो चाहिँ टुक्रियो भनेको चाहिँ बडो भनेको है। मेम मैले गरेँ। ल हवस्। अब यसलाई हामीले मर्ज गर्न पनि सक्छौँ। हेर्नुहोस् है, मर्ज गर्न पनि अघि हामीले डिलिट गरेर थियौँ,
यो सेललाई चाहिँ म मर्ज गर्दैछु भने यसरी सिलेक्ट गरिदिनुहोस्। सिलेक्ट गरेर यही राइट क्लिक गर्नुभयो भने पनि केही फरक पर्दैन। राइट क्लिक गरेर मर्ज सेल गर्नुभयो भने पनि सकिजान्छ। राइट क्लिक मर्ज सेल मर्ज भयो। होइन भने कन्ट्रोल जेड गरेर यहाँ पनि हुन्छ अप्सन भन्ने चाहिँ हजुरले थाहा पाउनु पर्यो है। मर्ज सेल भन्ने अप्सन छ मास्टर, हेर्नुहोस् त मर्ज सेल लेआउटमा मर्ज सेल मर्ज यसरी पनि मर्ज गर्न सकिन्छ। टेबललाई मर्ज गर्न अब हेर्नुहोस् त सब्जेक्ट भने मैले यहाँनिर सब्जेक्टमा हेर्नुहोस् त सब्जेक्टमा त अब जस्तै नेपाली हो भने जस्तै के अरे अरू कुनै सब्जेक्ट सोसियल साइन्स हुने अन्त प्र्याक्टिकल र थ्योरी हुन्छ। यसलाई मैले दुईटा कलममा राख्नु पर्यो भने ड्र पनि गर्न सकिन्छ। कहाँदेखि ड्र गर्न सकिन्छ होला? मास्टरको टुलहरू ख्याल गरिदिनुहोस् त। ड्र भन्ने कहाँ छ? जान्नुहोस् ड्र टेबल भन्ने छ, हेर्नुहोस् है माथि। अब एउटा पेन्सिल आयो सँगसँगै। पेन्सिल आएपछि सब्जेक्टमा मैले प्र्याक्टिकल र थ्योरी राख्नु पर्यो भने के गर्ने रहेछु? यसरी ड्र गर्न सक्ने रहेछु। ड्र गर्न पनि सकिने रहेछ। हेर्नुहोस् है आवश्यकता अनुसार ड्र गर्न सकिने रहेछ। इरेज गर्न सकियो, ड्र गर्न सकियो। सेललाई के अरे हामीले सेललाई थप्न सक्यौँ, बढाउन सक्यौँ, रोलाई बढायौँ घटायौँ। अब हामीसँग अब टेक्स्ट डिरेक्सन छ, हेर्नुहोस् है टेक्स्ट डिरेक्सन। मैले यहाँ लेखेको नेम अफ द स्टुडेन्ट भनेर लेखेँ। यो त अलिकति ठुलो स्पेस लियो। यसलाई चाहिँ म अर्कै टेक्स्टमा बनाउन चाहन्छु भनेदेखि हेर्नुहोस् है टेक्स्टमा मैले टेक्स्ट क्लिक गरेँ। अब यसलाई घटाउन बढाउन सकिन्छ। हेर्नुहोस् है यहाँ माउस लानुहोस् त कर्सर यस्तो भयो ठाउँमा जब हजुरको यो चारैतिर एरो आउँछ नि, एरो आएपछि हजुरले यसरी सार्न सक्नुहुन्छ। यसलाई घटाउन बढाउन सक्नुहुन्छ। यहाँ तलबाट पनि सक्नुहुन्छ अथवा माथिबाट पनि हेर्नुहोस् है माथिबाट पनि यसरी घटाउन बढाउन सकिन्छ। टेबलमा के एक्टिभिटिजहरू गर्न सकिन्छ भन्ने कुरा हामी अहिले सिक्दैछौँ। घटाउन बढाउन सकिन्छ। अब यही टेक्स्टलाई म हेर्नुहोस् है अहिले म लेआउटमै छु, टेबलको लेआउटमै छु। यही टेक्स्टलाई हेर्नुहोस् त यो टेक्स्टलाई बिचमा लेख्न चाहनुहुन्छ कि यो कलमको तलतिर लेख्न चाहनुहुन्छ कि? यसलाई हेर्नुहोस् है राइटमा टपमा मास्तिर हेर्नुहोस् त यो टेक्स्टको डिरेक्सनहरू पनि तल माथि कता सार्न सक्छौँ हामीले। टेबलमा लेखिएको टेक्स्टलाई कहिलेकाहीँ टेबलको माथि टपमा आउँछ, कहिलेकाहीँ बिचमा आओस् भन्न चाहन्छौँ भनेदेखि हामी राइटमा आओस् भन्न चाहन्छौँ भने लेफ्टतिर आओस् भन्न चाहन्छौँ भनेदेखि यो मास्तिरको टुल्सहरू प्रयोग गरेर पनि हामी टेक्स्टलाई बनाउन सकिने रहेछ। अब टेक्स्ट डिरेक्सन हेर्नुहोस् है यो नेम अफ द स्टुडेन्ट लेखेको ठाउँमा मैले टेक्स्ट डिरेक्सन गर्न चाहेँ भनेदेखि टेक्स्ट डिरेक्सन भन्ने अप्सनमै जान्छौँ हामी। त्यसमा क्लिक गरिदिनुहोस्। हेर्नुहोस् है यहाँ ड्रप डाउन एरोमा जानुहोस्। जतिपल्ट क्लिक गरेर फरक फरक आयो हेर्नुहोस् त। टेक्स्टको डिरेक्सन लामो पारेर राख्नु पर्यो भने के गर्न सक्ने रहेछ? तल माथि दायाँ बायाँ बनाउन सकिने रहेछ। यहाँसम्म देखिँदैछ सर?
मोहन सर मिस हजुर ल कि म मात्रै बोलिरहेको छु भन्ने पनि मैले स्क्रिन सेयर गरेँ म्याक्रोको लागि। मोहन सर मेरो स्क्रिन देखिँदै छैन, देख्न सकिँदैछ? हजुर मिस आइरहेछ ठिक छ। ल हेर्नुहोस् सर, म्याक्रो भनेको चाहिँ हामीले यो टेक्स्ट फर्मेटलाई अटोमेटिक रूपमा एक खालको फर्मेट गर्छौँ र सर्टकट कीको रूपमा प्रयोग गर्नका लागि म्याक्रोस प्रयोग गर्छौँ। म अहिले हेर्नुहोस् त, मेरो अहिले कति छ भन्दा टाइम्स न्यू रोमन 12 छ, माथि फन्ट देख्दै हुनुहुन्छ होला, यति छ। अब मैले हेर्नुहोस् है, मैले टाइम न्यू रोमन 12 फन्टमा लेख्दैछु। मैले अहिले नेपालीबाट इङ्ग्लिसबाट लेखेँ नि, हेर्नुहोस् सर। अब हामीले क्वेसन बनाउँदै जाँदाखेरि मानिलिउँ क्वेसन बनाउँदै छौँ भनेदेखि अर्को फन्टमा हामी लेख्नु पर्यो भनेदेखि अब हामीले के गर्छौँ भन्दाखेरि माथि जान्छौँ, फन्ट चेन्ज गर्छौँ, अनि फन्ट साइज चेन्ज गर्छौँ। अब इङ्ग्लिस र नेपालीको त एउटै फन्ट साइज हुँदैन। इङ्ग्लिसको 12मा थुप्रो ठुलै देखिन्छ भने नेपालीको 12मा त अलिक सानो फन्ट देखिन्छ। इङ्ग्लिसको 12 बराबर नेपालीको 14 एडजस्ट हुन्छ। अनि हामीले पटक पटक फन्ट चेन्ज गरिराख्ने, अनि पटक पटक फन्ट साइज चेन्ज गरिराख्ने झन्झटबाट मुक्त हुनका लागि म्याक्रोस भन्ने अप्सन हामी प्रयोग गर्छौँ। हेर्नुहोस् है, मैले अब म नेपाली लेख्न चाहन्छु भने अल्ट ई टाइप गर्दाखेरि यो फोकस पोइन्टरले सर्टकट की प्रयोग गर्न अप्ठ्यारो गर्दैछ। अल्ट कहाँबाट एकदम स्या भन्ने आवाज आइरहेको छ सर, मन सर? त्यति धेरै आवाज सुनिँदैन कि मिस। ठिक छ, म सबैलाई म्युट गर्छु नि त मिस। ल मेरोमा मात्रै त्यस्तो आवाज सुनेको। म्याम अनम्युट गरेर ल अब मैले यो लेख्दा लेख्दै यो फोकस पोइन्टर युज गर्दा अलिकति ह्याङ पनि हुन्छ। अब मैले यति लेख्दा लेख्दै म नेपाली टाइप गर्न चाहेँ भने मैले सर्टकट की प्रयोग गरेको छु है। हेर्नुहोस्, अल्ट यन भन्ने अप्सन मैले प्रेस गर्ने बित्तिकै नेपाली 14 भन्ने आयो। अब मैले नेपालीमा लेख्न सकिहालेँ। हेर्नुहोस् है, अब नेपालीमा म लेख्दैछु। नेपालीबाट लेख्दा लेख्दै म इङ्ग्लिसमा लेख्न चाहेँ भने अल्ट ई भन्ने मैले सर्टकट की बनाएकी छु। अब मैले इङ्ग्लिस लेख्न सकिहालेँ। हेर्नुहोस् है, यसरी सर्टकट की प्रयोग गरेर हामीले टेक्स्ट लेख्न सकिनको लागि म्याक्रो भन्ने अप्सन प्रयोग गर्छौँ है। मैले प्रयोग गर्ने यसको उद्देश्य भने अब प्रयोग चाहिँ यस्तो सर्टकट की चाहिँ कसरी बनाउने त? ल एकजना सर म्युट दिनु त सर। म भ्यू ट्याबमा गएँ, हेर्नुहोस् है, भ्यू ट्याबमा सजिलो छ यो, एकदमै उपयोगी तर गर्नलाई एकदमै सजिलो। हेर्नुहोस् है, भ्यू ट्याबमा गएँ, भ्यू ट्याबमा गएर म्याक्रो गएँ, म्याक्रो अल्ट 8 गर्दाखेरि पनि सर्टकट की आउँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। र त्यसलाई पनि मैले फेरि एकपल्ट प्रेस गरेँ, रेकर्ड म्याक्रो भन्नेमा गएँ, रेकर्ड म्याक्रो। अब यसले रेकर्ड गरिदिन्छ। हेर्नुहोस् है, रेकर्ड म्याक्रो ओपन क्लिक गरेँ। यसको नाम दिन सक्नुहुन्छ हजुरले, माथि नै कुनै नाम दिन सक्नुहुन्छ, फन्ट लेख्न सक्नुहुन्छ अथवा जे नेपाली कुनै पनि लेख्न सक्नुहुन्छ। मैले नेपाली इङ्ग्लिस लेखिसकेको कारणले फन्ट यहाँ नेम लेखेँ, म्याक्रोको नेम दिन सकिन्छ। अब किबोर्डमा जानुहोस् है, बटममा होइन किबोर्डमा जानुहोस्। किबोर्डमा क्लिक गरिसकेपछि अब तपाईँ सर्टकट की आफूले सम्झिने खालको सजिलो सर्टकट की प्रयोग गर्नुहोस्। सर्टकट की प्राय अल्ट गर्दाखेरि बेटर हुन्छ, मैले हिजो पनि भनिरहेको थिएँ। म अब फन्ट यो के अरे पिसिएस नेपालीको बनाउँदैछु भनेदेखि अल्ट पी भन्ने राखेँ सर मैले अहिले। हजुरले नेपालीको यसमा अल्ट पीसँग के अरे पीसँग के सरकारमा राख्नुहोस्, आफ्नो इच्छाले राख्न सक्नुहुन्छ। अल्ट पी नै किन राख्ने, अरू पनि राख्न सकिन्छ, अल्ट 1 राख्न सकिन्छ, अल्ट 7 राख्न सकिन्छ, तर सम्झिने खालको चाहिँ हुनु पर्यो। हजुरले सम्झिन सक्ने खालको सर्टकट की राख्नु होला। मैले अल्ट पी राखेँ किनभने पिसिएस फन्टको लागि थोरै त्यो उसँग पनि म्याच होस् र सम्झिन सजिलोस् भन्नको लागि मैले यसो गरेँ।
अब असाइन गर्नुहोस्, हेर्नुहोस् है। असाइन गरिसकेपछि अब हजुरले के गर्नुपर्ने हुन्छ भन्दा सेटिङ गर्नुहोस्। त्यही होममा गएर यहाँ पिसिएस नेपाली भन्ने लेख्नुहोस्। पिसिएस हजुर के को लागि बनाउँदै हुन्छ, पिसिएस नेपाली मैले सेलेक्ट गरेँ र फन्ट मैले 14 नै राखेँ। हेर्नुहोस् है, फन्ट मैले 14 नै राखेँ। यो रेकर्ड भइरहेको छ, हेर्नुहोस् त माउसमा यो रेडियो बटन छ नि, म यहाँ जे एक्टिभिटी गर्छु उसले रेकर्ड गरिदिरहेको छ। मैले बोल्ड गरेँ भने बोल्ड पनि उसले रेकर्ड गरौँ। अब यति रेकर्ड गरेपछि म यति नै गर्छु भन्न चाहनुहुन्छ भनेदेखि फेरि केमा जानुहोस्, भ्यूमै जानुहोस्। भ्यूमा गएर म्याक्रोमै गएर स्टप रेकर्डिङ गर्नुहोस्। स्टप रेकर्डिङ। अब हेर्नुहोस् है त, अब मैले अल्ट के राखेको थिएँ, सरमेमले सम्झिनु भएको छ, अल्ट पी राखेको थिएँ। हेर्नुहोस् त पिसिएस नेपालीमा अब म टाइप गर्न सक्छु। अब मैले अघि अल्ट मैले नेम प्रीतिमा गरेँ भने अल्ट एन प्रीतिमा भयो। अब इङ्ग्लिसमा गर्न चाहन्छु भने मैले अर्को पनि बनाउँछु, अल्ट ई इङ्ग्लिसको फन्ट सहित। हेर्नुहोस् त फन्ट सहित सबै के अरे फन्ट अनि यो फन्ट साइज सबै चेन्ज भएर आयो। यसरी एक वा एक भन्दा बढी फन्टहरूलाई हामीले सेट गरेर राख्न सकिन्छ रेकर्ड म्याक्रोबाट। अब यसलाई हटाउन पनि सकिन्छ। भ्यूमा जानुहोस्, म्याक्रोमै जानुहोस्, म्याक्रो भ्यूमा जानुहोस्। गएपछि अघि राखेकोलाई फन्ट राखिदिएँ मैले, यसलाई डिलिट गरेँ। हेर्नुहोस् त नाम आयो नि, अघि इङ्ग्लिस गरेको थिएँ, नेपालीलाई पनि डिलिट गरेँ। यसरी क्रिएट भएछ। भ्यू डिलिट डिलिट यसरी डिलिट गरिसकेपछि चाहिँ फेरि हामीले नयाँ बनाउनु पर्ने हुन्छ। डिलिट पनि गर्न सकिने रहेछ। हुन्छ सर, यति भने सर मेमलाई के छ दोहोऱ्याउनु पर्छ यो? मेम यो एकचोटि सेटिङ भएपछि सधैँभरको हुन्छ कि एउटा पेज लेखिसकेपछि बन्द हुन्छ?